यो कार वासर चाहिँ हाम्रो केही एक्सेसरीज गरेको साथमा आउँछ एक्सेसरीज लाई चाहिँ हामीले दुई सेक्सनमा गरेर राखेका हुन्छौ माथिको भाग निकलिन्छ र यो भित्र चाहिँ हामीसँग चाहिँ पाइप छ यो वाटर होस यो पाइपको लेंथ 10 मिटर छ र दुईतिर कनेक्टरहरु छन् दुईतिर कनेक्टर चाहिँ एउटा कनेक्टर पम्पमा लाग्छ भने अर्को कनेक्टर जेट प्रेसरमा लाग्छ यसको माथि पनि हामीसँग अरु एक्सेसरीजहरु छन् पहिला हामीसँग चाहिँ एउटा ब्रश छ जसले चाहिँ यो ब्रश भित्र चाहिँ हामीले सर्फ राखे अथवा शैम्पू राख्छौ राखेर चाहिँ गाडीलाई धुन सकिन्छ सजिलैसँग र यो शैम्पू र सर्फलाई स्प्रे गर्नको लागि चाहिँ यो गनको हामीले युज गर्छौ र यो गनले चाहिँ सजिलैसँग चाहिँ गाडीलाई धुनलाई चाहिँ सजिलो गर्छ र यसले चाहिँ फोम छाप्ने काम गर्छ यदि हामीले फोम स्प्रे गरेर गाडीलाई धुन्छौ भने फोमको लागि पनि हामीसँग चाहिँ यो बोतल छ यसबाट पनि त्यो जेट लाइन लगाएर चाहिँ हामीले चाहिँ फोम स्प्रे गर्न सक्छौ र साथै हिलो मैलो फाल्नको लागि चाहिँ हामीसँग जेट प्रेसर पनि छ यो जेट प्रेसरले चाहिँ हिलो मैलो फाल्ने काम गर्छ हिलो मैलो भएको बेलामा चाहिँ प्रेसर गन पनि हामीलाई आवश्यक छ र यो गनले चाहिँ प्रेसर गर्ने काम गर्छ यो डिभाइस चाहिँ ब्याट्रीबाट चल्छ र ब्याट्री चार्ज गर्नको लागि हामीसँग दुईवटा अप्सन छन् एउटा अप्सन भनेको चाहिँ हामीसँग एसी चार्जरले पनि काम गर्नु चार्ज गर्न सकिन्छ र अर्को चाहिँ हामीले कारबाट पनि चार्ज गर्न सक्छौँ कुनै पनि कारबाट यसलाई चाहिँ चार्ज गर्न सकिन्छ र यो डिभाइसभित्र चाहिँ हामीसँग 6600 mAh को ब्याट्री छ जसले चाहिँ एकचोटि चार्ज गर्दाखेरि साधारण हाम्रा नेपालमा चलेका चलन चल्तीका कारहरू चाहिँ तिनवटा गाडीलाई चाहिँ धुन पुग्छ र यसमा चाहिँ 80 W को मोटर छ जसले चाहिँ कुनै पनि खालका चाहिँ हिलो मैलोलाई चाहिँ सजिलैसँग मिल्काइदिन सक्छ